होइन, बिहा गर्नेले पनि कमसेकम चाहिँ दाना काटेर चाहिँ गर्नुपर्छ धन भएकोले। जानेले पनि अलिकति टाढो जानुपर्छ। यस्तो चाहिँ नजिकको चाहिँ हाटफरमा हेर्नुहोस् त, ससुरासित हेर्नुहोस्। त्यही भएर यसो चाहिँ खोजी गएर पाम भनेर चाहिँ नातिनी त निकै रोयो त भयो। बाको नि आँखामा अलिकति मैले आँसु देखेको छु। बडो बाटो हो क्या कहाँ गयो? म छिटेर बसेर पनि मलाई सुन बाटो गर न, उनी गरेर गरे किन छोडेर जानुभयो मम्मी? तपाईँलाई माया लाग्दैन र अनि के थियो बुहारी र छोरा के झगडा पनि गर्थे भन्नुभएको थियो के हो खास कुरो? झगडा गर्ने भन्ने कुरो त त्यस्तै हो क्या, त्यो पाखा सल्केको मान्छे लभ भएको मान्छेले लोग्नेलाई सधैँ छन् रहन्छ। हेर्नुहोस्, देखेपछि चाहिँ झगडा भएको भाइ हामीलाई सुत्दा निन्द्र नदिने, आ कराएको कराए हामीलाई चाहिँ तेरो आमासित बस्न जा, तेरो घर तेरो बाबुआमाको घर जा, मसित नबस भन्ने पिपट्टा एकदम चाहिँ भन्दा पर ठुट्नु भन्ने हो नि त, अचम्मै हामीलाई निन्द्रै नदिने। त्यहाँबाट यहाँ चाहिँ सम्झाउन आउँदाखेरि चाहिँ आउने थटाउन त्यस्तै निकाएको, मेरो बुढीलाई शुद्ध थटाएर चाहिँ स्टेजरमा हालेर चाहिँ हेल्पसमा पनि लगाएँ मैले। ए सासुलासम्म हात फर्काउनु? आँख कहाँको, कोहीसित म डराउन्न, म गोली खान चाहन्छु भन्ने। ए समाजसित कोहीसित होइन बोल्ने, दाजुभाइसित नि कोहीसित होइन बोल्ने, जम्मैलाई दुष्ट देखाउने, जम्मै दुष्ट हुन्। तपाईँलाई पनि त्यस्तै गर्नुहुन्थ्यो? हे के, मसित त झन् बोल्दै बोल्ने होइन, चु गरेर बोल्ने होइन, बोलेपछि त तट्टा र मट नगर्ने। तर म त मलाई तिमी भनेर बाबा भनेर बोलाएको दिन कहिल्यै जिन्दगी मैले थाहा पाइनँ, खालि तँ र पाओ एकदम तटमट गर्ने। कहाँको म त त्यत्तिकै चाहिँ निस्केर पनि मलाई सुख भएन, एक्लै बस्दाखेरि पनि सुख भएन। हेर्नुहोस्, रातभरि चाहिँ मर्छन् कि मार्छन् कि भनेर चाहिँ रातभरि कराएको कराई गरेर हामीलाई निन्द्र नदिने, कान बुझेर मात्र सुत्थ्यौँ हामी। यता नानी रोइरहनु भएको छ, के भयो नानु? मम्मीको याद आएर हो? नातिनी त निकै रोयो त भयो। बाको नि आँखामा अलिकति मैले आँसु देखेको छु। बडो बाटो हो क्या कहाँ गयो? म छिटेर बसेर पनि मलाई सुन बाटो गर न, उनी गरेर गरे, म बोल्दिनँ, उसले चाहिँ मेरो खनिरा, मलाई चाहिँ निस्केर बसेर पनि मलाई सुख भएन। लापरवाही होइछ, एकदम चितार होइछ, पहिल्यैदेखि चाहिँ सुरिएको मान्छे होइछ, अरूसित गयो भने हुन्थ्यो, उही ससुरासित बिग्रेर आएको मान्छे फेरि ससुरासित गयो। छोरासँग चाहिँ किन आयो होला त बो? अब के गर्ने, त्यस्तो मान्छे त ससुरासित जानुपर्छ पहिल्यै। अब मेरो छोरासित आएर त मलाई मेरो छोरालाई त ठट्टाउने र चाहिँ विपत्ता, मेरो छोरा लाटो भएर चाहिँ घुर्सेको घुर्से यस्तो। अहिले नातिनी यसरी रोइरहनु भएको छ, तपाईँ पनि रुनु भएको छ, तपाईँलाई पनि दुःख लाग्छ? बर्बा केकको दुःख त भन्ने हो नि त, मलाई त जिम्दै मारेर चाहिँ पहिल्यैदेखिको जिम्दै मारेको मलाई त। अब के गरेर यो नाति नातिनी हुर्काउने होला, के गरेर चाहिँ मैले यिनलाई चाहिँ मैले स्कुल कसरी पढाउने, कसरी चाहिँ के खुवाएर चाहिँ बचाउने? छोरो चाहिँ लाटो छ, छोरोले चाहिँ केही गर्न सक्दैन, एकदम अपङ्ग छ छोरो। अब यिनलाई चाहिँ बरु अब खुवाउने हो कि यिनलाई देश पुऱ्याउने हो कि स्कुल पढाउने हो कि? मेरो हरिकेटी छैन, मेरो चाहिँ अब म रोगी छु, म एकदम पीडितमा छु, र पनि मलाई चाहिँ अझै चाहिँ अब दुःखलाई छाडेन मलाई। कसरी चाहिँ अब यिनलाई ठाउँठाउँ देखाउने हो, कसरी चाहिँ यिनलाई पढाउने हो, यिनलाई कसरी भुलाउने हो? भनेपछि तपाईँ छोराबुहारीसँग हुनुहुन्थेन, छुट्टिनु भएको थियो? हजुर, म त बुहारीले बुहारीले कहिले काहीँ तपाईँलाई तातो पानी तताएर कहाँको त्यस्तो चाहिँ चिसोको टाटो गराउने बाटो म त झन् कति पो चाहिँ म ऊ भन्थेँ कहाँको, मलाई त चाहिँ उही ततर मट चाहिँ खट्सो कहिल्यै मिठो बोली मैले सुन्न चाहिनँ। मन त थियो होला नि त बुहारीले तातो पानी तताएर ल्याएर दिया त खाना पनि गरेँ नि, तिनले फाँडो खोतेर दिया नि मलाई मिठै हुन्थ्यो गरे। अह मैले हाटको मैले केही नखाइकन चाहिँ बिदा भयो, ल हेर्नुहोस् केही खाइनँ मैले, एक घलक पानी खाइनँ, अरू कुरो चाहियो भनेपछि एक अङ्खर पानी खानु पाउनु? अह एक घलक पानी खाइनँ मैले। अब
छोरा पनि त्यति धेरै बोल्नुहुन्न लाटो हुनुहुन्छ छैन भन्नुभयो अनपढ हो क्या एकदम चाहिँ हिसाब किताब भन्ने कुरा त्यसलाई थाहै छैन उही चाहिँ जोड्ने लिउने बुझाउने जोड्ने लिउने बुझाउने धन सम्हार्न सहिलो हुने धन सम्हारिसक्यो भने बास अनपढ त्यसलाई पिट्न पर्छ कि त्यसलाई चाहिँ गाली गर्न पर्छ कि कराएको कराई कल गरेको गरे मिठो बोली कहिले पनि भएन अब नातिनीले नातिले त आमा खोज्छन् होला नि त के भन्छन् त ए अब अर्को छोराले भन्दा यसले चाहियो भन्दा खोज्छे झन् यसलाई चाहियो भन्दा बेलुका खोज्नाले हैरन परेछु बेलुका चाहियो भन्दा राप राप खोट खोजेर ल्याएर सुताउने गाह्रो छ मलाई अब उति रातिको 10 बजेसम्म भित्र आगो फुकिन्न कहाँ गयो कसो गयो भनेर टेन्सनै मात्रै छ मलाई आगो फुकिन्न भन्नाले बा भित्र भान्सा पाकिँदैन क्या आगो नफुकेकोले भान्सा पाक्दैन कटा छन् यिनैको चाहिँ खोज्न गाह्रो छ मलाई यस्तो पिर पारेर चाहिँ गएर हेर्नुहोस् त सर्पस्तै पारो मलाई न मर्नु न झर्नु गरा बुहारी गई तर बिचल्ली पारेर बिचल्लीमा हेर्नुहोस् त बिचल्ली निकालेको चाहिँ मैले चाहिँ अब यति खाएर चाहिँ घुत्रुको सुटेको मान्छे अब नानीहरू काटा छन् राति चाहिँ कहाँ जाने खोज्न नानी नरहिकन बोल्नु न है हस् ल किन रुनु भएको मम्मीको याद आउँछ अनि मम्मीले त दादालाई अनि तपाईँलाई छोडेर जानुभएछ हजुरबालाई पनि हजुरआमा पनि छोडेर जानुभयो बाबालाई पनि छोडिदिनु भयो अनि अहिले त गाउँमै आउनु भएको छ अरे नि त देख्नु भएको थियो अनि बोल्नु भएन मम्मी अलिक ठुलो सोले बोल्दिनँ साह्रो भन्नु बोल्नु भएको थियो के भन्नुभयो त भेट्दा के भन्नुभयो केही भन्नु भनेको भन्दैन के भन्नुभयो भन्नुहोस् त भनौँ खाना खानु स्कुल जानु भन्नुभएको थियो तिम्रो आमाले भन्दै त ल खाना खाएर स्कुल जाने अनि कसले पकाउँछ त खाना अब तपाईँ हुनुहुन्न भनेर भनिनौ के भन्नुभयो त तपाईँले अनि अब घरमा त खाना बनाएर खुवाउने मान्छे पनि छैन अरे अब भनौँ न स्कुल पठाउने बेलामा लुगा लाउनुपर्छ होला लुगा धुनु पऱ्यो जानलाई पढ्नलाई बाबाले अब तपाईँहरूलाई चाहिँ पाल्नको लागि काम गर्न जानु पऱ्यो भनेर चाहिँ हजुरबा धेरै दुःख मान्नु भएको थियो अनि थाहा थियो तपाईँलाई मम्मी चाहिँ त्यस्तो नराम्रो कसैसँग चाहिँ हिँड्ने बोल्ने गर्नुहुन्छ भनेर ल यत्रो गर्ने कति पढ्नुहुन्छ ल अलिकति स्वर आउने गरेर भन्नु पऱ्यो चारमा अनि सबभन्दा मनपर्ने सब्जेक्ट चाहिँ कुन विषय कुन हो नि नेपाली अरू अरू कुन मनपर्छ सामाजिक इङ्ग्लिस कतिको मनपर्छ पर्दैन त्यति आउँदैन है अनि स्कुल जाँदाखेरि अब मम्मी हुँदाखेरि मम्मीले पढ्न सिकाउनुहुन्थ्यो सिकाउनु हुन्थेन कतिको माया गर्नुहुन्थ्यो मम्मीले अलिअलि मात्रै किन नि अलिअलि पिट्नुहुन्थ्यो बिरायो भने पिट्नुहुन्थ्यो होला होइन त अनि दाइलाई नि कहिले खास पिट्नुहुन्थ्यो अनि मम्मी र बाबासँग चाहिँ झगडा गर्नुहुन्थ्यो भन्ने कुरा पनि सुन्यौँ हजुरबाले भन्नुभएको थियो दुःख मान्नुभएको थियो हो किन रहेछ थाहा छैन किन झगडा गर्नुहुन्थ्यो थाहा छैन अनि मम्मीले त सबैलाई पिट्नुहुन्थ्यो अरे नि त हजुरआमालाई पनि पिट्नु भयो अरे हजुरबालाई पनि पिट्नु भएको थियो अरे हो थाहा छैन है पढ्न जानुभएको थियो होला है अब के भन्ने त अब तपाईँ बोल्नै बोल्दै आवाजै आएन के भन्ने त मम्मीलाई मम्मीले त छोडेर जानुभएछ के भन्नुहुन्छ त मम्मीलाई अब घरमा आउनुहोस् भन्नुहुन्छ कि किन यस्तो गर्नुभयो मम्मी हाम्रो छोडेर किन जानुभयो भन्नुहुन्छ कि के भन्नुहुन्छ त भन्नुहोस् त किन छोडेर जानुभयो अलि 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 साह्रो गरेर भन्नुहोस् त ल किन छोडेर जानुभयो मम्मी तपाईँलाई माया लाग्दैन र कति वर्ष हुनुभयो
दस पुरा पऱ्यो एघारमा त एघारमा लाग्यो कस्तो रोग हो त नि यति बुझ्ने भइसकेपछि अब मम्मी यतै गाउँमा हुनुहुन्छ अरे अब मम्मीसँग त भेट भइरहन्छ होला नि त भेटिन्छ सधैँ भेट्नु मन लाग्छ लाग्दैन लाग्छ लाग्छ कति लाग्छ मम्मीको माया एकचोटि भनिदिनु मम्मी घरमा आइदिए हुन्छ जस्तो लागेको छैन लाग्छ अनि मम्मी जो मान्छेसँग जानुभयो नि त्यो मान्छेलाई चिन्छौ को पर्नुहुन्छ थाहा छ को हो भनिदिनु त एकपल्ट हजुरबा हजुरबा हो अनि हजुरबा कहिले काहीँ घरमा आउनुहुन्थ्यो पैसा माग्न पैसा माग्न भन्नाले मम्मीसँग पैसा माग्न आउने ए पैसा लिए भन्नुहुन्थ्यो ए भनेपछि मम्मीले हजुरबासँग पैसा ल्याउनु भएको रहेछ मम्मी भाबालाई मात्रै आउनुहुन्थ्यो हजुरबा मम्मी भाबालाई मात्रै हजुरबा आउनुहुन्थ्यो अरू नि हुन्थ्यो घरमा अनि के अरे नानीको अगाडि हजुरबा र मम्मीले केही त्यस्तो नराम्रो काम गरेको देखेको थियौ गफ गर्ने चलेको हाँसेको जिस्केको देख्नु भएको थियो देख्नु भएन नि भनेपछि अहिले हजुरबासँग यसो भेट हुन्छ मम्मी लगाएपछि भेट्नु भएको छ